सागरको बच्चाको साथी हुँ भन्दै सागरलाई फसाउन आएकी ती केटी वास्तवमा को रहेछिन् त? र आमासँग कुरा गरिरहेको र सागरलाई फसाउन खोजिरहेको कुरा सागरले सुनेर सागर किन भुलेनन् त? र आमाले षड्यन्त्र गरेर कान्छी र सागरलाई छुटाउनको लागि पठाएको ती केटी आखिर कोबाट परिचालन थिइन् त? या पुरानो घरबेटी या आफ्नै सागरकी आमाले बोलाएकी केटी हुन् त? त्यो थाहा पाउन भने आज हामीले अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र कान्छी पनि आफ्नो माइती घरमा सुत्केरी खानको लागि गएकी छिन्। सुत्केरी हुँदा सुख हुन्छ र माइतीमा गएर केही समय आरामले बस्छु र छोरीलाई पनि खुसी साथ राख्छु भनेर माइत गएकी कान्छी आज आफ्नै दाइ र भाउजूको कारण खाना खाँदा पनि रुनु परिरहेको छ र घरमा बस्दा पनि रुनु परिरहेको छ। भाइको बिहेको कुरालाई लिएर कान्छीका दाजुले कान्छीसँग न्यु खोजिरहेका छन्। कान्छाको बिहे कुनै पनि हालतमा गर्नुपर्छ र मैले पाउनुपर्ने सारा अंश भने मैले पाउनुपर्छ र म बाबुआमासँग बस्न सक्दिनँ, म यहाँबाट छुट्टिएर जान्छु भन्दै न्यु खोजिरहेका छन्। तर सारा आरोप भने कान्छालाई उचाल्ने, बिहे गर्न नदिने भन्दै कान्छीलाई लागिरहेको छ। बिचरा कान्छी माइत जाँदा पनि सुख छैन, घरमा बस्यो सासुको टचर, माइत गयो दाइको टचर, आखिर कति अभागी कर्म रहेछ बिचरी कान्छीको। र सागरले त कान्छीलाई अत्यन्तै धेरै माया गर्छन् र आफ्नै श्रीमतीको लागि घर पनि सारिसकेका छन् र घरमा आफैले गाडीले हानेकी केटीलाई ल्याएर राखेका छन्। तर ती केटीले बहाना बनाएर सागरको गाडीमा ठोकिएर यो अवस्था सृजना भएको थियो र अब कान्छी र सागरको सम्बन्धलाई छुटाउनको लागि ती केटी भिलेन बनेर आएकी त होइनन्, र आमा र ती केटी बीच के कुराकानी भइरहेको थियो त? सागरले सारा सुनेर पनि सागरले किन केही भनेनन्, अरू कुरा किन सुनिरहे, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।